हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। तेरी निगाहों में हमने देखी, तेरी निगाहों में हमने देखी स्वर्णिम युग की भोर, स्वर्णिम युग की भोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर।
कि तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। दिल मेरा लगा ही रहता हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर, बांधी है जीवन डोर, बांधी है जीवन डोर। ओम शांति, ओम शांति। आज 22 पौष 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। त्यसैले प्रतिज्ञा गर, सबै सङ्गत तोडेर एक सङ्ग जोड्नेछु। सबै सङ्गत तोडेर एक सङ्ग जोड्नेछु। बाबाले भन्नुभयो हैन, प्रतिज्ञा गर्नको लागि एकसँग जोड्ने हैन, आफ्नो मन बुद्धिको सङ्गत हैन एकको गर्ने। एक अर्थात् निराकार शिव बाबा, जसले हामीलाई दिनहुँ यो पढाइरहनु भएको छ। यो बाबाको शिक्षालाई साथी बनाउने, बाबालाई साथी बनाउने, मन बुद्धिको सम्पर्क बाबासँग स्थापित गर्ने। र त्यसको लागि बाबाले विधि सिकाउनु भएको छ, आफूलाई आत्मा सम्झ। त आत्मा अभिमानी बनेर बाबासँग आफ्नो सम्पर्क राख्दाखेरि, बाबालाई याद गर्दाखेरि हामीद्वारा कुनै पनि प्रकारको विकर्म बन्दैन। किनकि बाबाले हामीलाई कर्म अकर्म विकर्मको गुह्य गति सबै रहस्यहरू बताउनु भएको छ। कस्ता कर्महरू असल कर्म हुन्, कस्ता कर्म खराब हुन्, हैन, विकर्म कसरी बन्छ, हैन, के गर्यो भने विकर्म बन्छ, विकारको वशीभूत भएर कर्म गर्यो भने विकर्म बन्छ। त्यसको लागि देह अभिमानमा आयो भने भनेर बाबाले सिकाइरहनु भएको छ नि। देह अभिमानमा आयो, आफूलाई देह सम्झ्यो, शरीर सम्झ्यो भने यो राम्रो नराम्रो, तेरो मेरो यो जति पनि भावनाहरू छ, नेगेटिभ भावनाहरू छ, यो सबै केमा आउँछ त? देहको आधारमा नै आउने हुनाले बाबाले आज पनि भन्नुभयो, बच्चे देह अभिमानमा आउनाले नै विकर्म हुन्छन्। त्यस कारणले गर्दा हैन, आत्मा अभिमानी बनेर बाबालाई याद गर्ने गर, एउटै बाबाको सङ्गत गर, अरू अनेक प्रकारको सङ्गत तोड भनेर बाबाले यसरी सिकाउँदै हुनुहुन्छ। प्रश्नमा कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झिन्छन्? कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झिन्छन्? कुन खेल होला? हामीले देखिरहेको यो ड्रामामा हैन, त हुने जो जति पनि खेलहरू छन्, यसमा हैन, कोही व्यक्तिका खेल हुन्छन्, कोही समयका खेल हुन्छन्, कोही प्रकृतिका खेल हुन्छन्। त कस्तो प्रकारको खेल प्राकृतिक खेल हो तर ईश्वरीय कार्य सम्झिन्छन्? त बाबाले प्रश्न सोध्नुभयो। उत्तरमा बाबा भन्दै हुनुहुन्छ, ड्रामामा यी जुन प्राकृतिक प्रकोप आउँछन्, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु आदि खतम हुनेछन्, जसको रिहर्सल अहिले पनि भइरहन्छ। ड्रामामा यी जुन प्राकृतिक प्रकोप आउँछन्, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु आदि खतम हुन्छन्, जसको रिहर्सल अहिले पनि भइरहेछ। यो सबै प्राकृतिक खेल हो। यसलाई मनुष्यले ईश्वरीय कार्य भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ, मैले कुनै डाइरेक्सन दिन्न, यो सबै ड्रामामा निश्चित छ। बाबाले भन्नुभयो उत्तरमा, त्यो ड्रामामा यसरी प्रकृतिको द्वारा देखा पर्ने जुन खेल छ, कहिले भूकम्प आउँछ,
कहिले बाढी पहिरो हुन्छ हैन। विवाह नै अनेक प्रकारको सिनहरू हामीले देख्छौँ यो ड्रामामा। प्रकृतिको द्वारा जो सिन देखा पर्छ, उथल पाथल हुन्छ, प्रकृतिले कहिले सुख दिएको छ, कहिले दुःख दिएको छ लाग्छ हैन। त बाबाले भन्नुहुन्छ यो चाहिँ दैवी प्रकोप भनेर भन्ने गरिएको छ नि, यो ईश्वरको खेल हो भन्ने गरिएको छ। तर यो होइन, यो प्रकृति आज तमोप्रधान बन्दै गयो अनि प्रकृतिले सही तरिकाले नियमअनुसार आफ्नो सेवा दिन सकेन। सतयुगमा प्रकृति सतोप्रधान थियो त यस्तो प्रकारको उथल पाथल हुने थिएन। ड्रामा अनुसार आज कलियुगको अन्तमा आइपुग्दाखेरि हैन हरेक मनुष्य आत्माको प्रभाव प्रकृतिमा पर्यो। जसरी मनुष्य आत्मा तमोप्रधान हुँदै गएको छ, प्रकृति पनि आज तमोप्रधान छ। प्रकृतिमा पनि त्यो ताकत रहेन। प्रकृतिको द्वारा हामीले सेवा लिँदै जाँदाखेरि यति बढी सेवा लियौँ कि बढी सोच्न थाल्यौँ। हामीले जस्तो अब हामीलाई विभिन्न प्रकारको सुविधायुक्त फर्निचर चाहियो, रुख काट्दै गइरहेका छौँ, त्यति जति काटेका छौँ त्यति रोप्दैनौँ। त जति हामीले अन्नहरू सबै फलफुलहरू जति हामीले खान खोज्छौँ त्यो प्रकारले हामीले खेती गर्न खोज्दैनौँ, बिरुवाहरू लगाउन खोज्दैनौँ। हेर्दै गयो भने प्रकृतिद्वारा हामीलाई सबै कुरा चाहिएको छ, तर हामीले प्रकृतिलाई दिइरहेका हुँदैनौँ। र सोचाइदेखि लिएर सारा हामीले जो दिनुपर्ने ठाउँमा जो लिने कर्तव्य मात्र भइरहँदाखेरि प्रकृतिद्वारा हामीले लिँदै जाँदा एक प्रकारले प्रकृति यति हुँदै गयो कि जो कि प्रकृतिले आज मनुष्य आत्मालाई जस्तो लाग्छ कि बदला लिन आइरहेछ। प्रकृतिलाई हामीले धेरै सोच्यौँ, प्रकृतिबाट लियौँ मात्रै, तर आज प्रकृतिले लाग्छ कि मनुष्यलाई पनि बदला लिँदैछ हैन। त्यस कारणले गर्दा यस्तो प्रकारको अवस्था आज सिर्जना भइरहेछ। प्रकृति प्रकोप ठाउँ ठाउँमा देखा परिरहेको छ। त्यस कारण बाबा भन्नुहुन्छ त यो जो प्रकोपलाई मनुष्य आत्माले प्रकृति प्रकोपलाई दैवी प्रकोप भन्ने गरेको छ, त्यो होइन। मैले यसरी डाइरेक्सन दिन्न हैन। मनुष्य आत्मालाई दुःख दिनको लागि प्रकृतिलाई ईश्वरले डाइरेक्सन दिनुहुन्न। बाबा मनुष्य आत्माको पिता हैन। बाबाले बच्चाहरूलाई दुःख दिनको लागि हैन यो प्रकारको खेल त गर्नुहुन्न। यो कुनै पनि कुरा पुरानो भएपछि विनाश त अटोमेटिक हुन्छ नि। नयाँ बनाउनु पर्ने हुन्छ, पुरानोलाई बनाउनु पर्दैन, बिगार्नु पर्दैन हैन, राम्रो मात्रै बनाउनु पर्ने हुन्छ। त बाबा त सतिक बनाउन आउनुभएको छ, सतप्रधान प्रकृति बनाउन आउनुभएको छ, मनुष्य आत्मालाई सतप्रधान देवतुल्य बनाउन आउनुभएको छ। त हामी मनुष्य आत्मा जब सतप्रधान बन्दै जान्छौँ, हाम्रो सोच हैन, हाम्रो बोली, हाम्रो व्यवहारको असर प्रकृतिमा पर्ने हुनाले पहिला तिमी परिवर्तन बन, आत्मा परिवर्तन हुनुपर्छ अनि सारा प्रकृतिको प्रति पनि शुभ भावना देऊ। यो सारा दुनियाँको समस्यालाई समाधानको लागि योग गर। यसरी बाबाले हामीलाई सिकाउनु भएको छ नि विधि। जति शुद्ध विचार हुन्छन् हाम्रा, जति पवित्र विचार पवित्र भावनाहरू हुन्छन् त्यसको असर प्रकृतिमा पर्छ। त सतयुगमा सबै प्रकृतिको द्वारा जति पनि प्राप्तिहरू हुन्छ त्यो दुःखदायी हुँदैनन्, सुखदायी हुन्छन्। प्रकृति सुखदायी हुन्छ, त्यहाँ सदाबहार मौसम हुन्छ। अलग अलग मुरलीमा बाबाले अघि पछि नि भन्ने गर्नुभएको छ नि, त्यहाँको प्रकृति सदाबहार मौसम हुन्छ। अब अहिले के छ, बढी जाडो बढी गर्मी हैन, अलग अलग भइरहेको छ नि, चेन्ज छ। तर सतयुगमा यस्तो हुँदैन। त्यसरी बाबाले भन्नुहुन्छ जति पनि यो अब प्रकृतिको द्वारा अब अन्तमा धेरै खण्डहरू पनि विनाश हुन्छन्। एक भारतलाई बाबाले अविनाशी खण्ड भन्नुभएको छ, त्यो रहन्छ हैन। सारा विश्व अब एउटै भारतको नामले रहन्छ, या यो भारत र भारतको आसपासको भूमि यो खण्ड रहन्छ जुन अविनाशी खण्ड हो। अरू सबै खतम हुन्छन्, जनसङ्ख्या पनि कम हुन्छ सतयुगमा। ती सबै कुराहरू अटोमेटिक प्रकृतिको द्वारा पनि यो पुरानो दुनियाँलाई विनाश भएर नयाँ दुनियाँ स्थापना हुने कार्य भइरहेको हुन्छ। त यो एउटा प्रकृति प्रकोप हो। बाबाले भन्नुहुन्छ यो ईश्वरीय कार्य होइन भनेर आज बाबाले बुझाउनु भयो। गीत छ कौन आया मेरे मन के द्वारे, ओम शान्ति। को आयो अर्थात् कसको याद आयो। यस्तो होइन कि आएर दिलमा बस्नुभयो, त्यसो हो भने त उहाँ सर्वव्यापी हुनुभयो। यस्तो होइन, को आयो मेरो यादमा, अकाल मूर्त बाबा हैन। आज हामी हरेकको दिलमा बाबा आउनुभयो, माना हाम्रो यादमा आउनुभयो। स्थूलमा त होइन। बाबा बुझाउँदै हुनुहुन्छ यो पनि, किनकि बाबा त सर्वव्यापी हुनुहुन्न। आज भक्त आत्माले नै यसरी नै भन्ने क्रममा हैन ममा भगवान् हुनुहुन्छ भन्दा भन्दै साँच्चै नै प्रत्येक मनुष्य आत्माभित्र भगवान् छ भन्ने
गलत भ्रम परेको छ नि। त्यो एउटा दिलमा होइन हामीले भगवान्लाई याद गरेको दिलमा राखेको भावनात्मक हिसाबले ठिक छ, तर साँच्चैकै भगवान् त आज सबैभित्र हुनुहुन्न नि। त्यस्तै गीतको पनि बाबाले उदाहरण दिनुभयो, भक्ति मार्गमा बनेको गीत हो। अहिले बाबा याद आउनुभयो। जसलाई कालले खान सक्दैन, सिक्खहरूसँग अकाल तख्त पनि हुन्छ। उनीहरूमध्ये अकाली मानिसहरू पनि छन्, उनीहरूले स्वयं जानेका छैनन्। सिक्ख धर्म प्रवृत्ति मार्गको धर्म हो। एउटै आदि सनातन देवी देवता धर्म प्राय लोप छ। दोस्रो छ सन्यास धर्म, निर्वृत्ति मार्गको। घरबार छोडेर हदको सन्यास गरेर पवित्र बन्छन्। जङ्गलमा त अवश्य पवित्र नै रहन्छन्। हरेक धर्मको रसम रिवाज अलग्गै छ, शिक्षा पनि अलग्गै छ। त्यो हो निर्वृत्ति मार्गको धर्म। त्यसलाई फलो गर्नेले पनि घरबार छोडेर कफनी पहिरिनुपर्छ। फेरि पनि उनले भन्छन् घर गृहस्थमा रहेर पनि ज्ञान प्राप्त गर्न सक्छौ। तर त्यो कुनै ज्ञान होइन, न सन्यासीले यस्तो गराउन सक्छन्। वास्तवमा गुरु उही हो जसले सद्गति दिन्छ। त्यो गुरु त एउटै हुनुहुन्छ। गुरु नानकले पनि शिक्षा दिएका छन्। उनले पनि परमात्माको नै महिमा गर्छन्। एको ओंकार अकाल मूर्त, तिमीलाई सब वहाँ अकाल मूर्त अर्थात् परमपिता परमात्माको नै याद छ। महिमा गर्छन्। अकाल मूर्त अयोनि हुनुहुन्छ। स्वयम्भू अर्थात् रचयिता, निर्भय निर्वैर अकाल मूर्त। सतगुरु प्रसाद जप साहेब यो महिमा हो परमपिता परमात्माको। अकाल मूर्तलाई नै मान्छन्। उहाँले नै बताउनुहुन्छ सतयुग आदि सत, होसी विसत। फेरि यो पनि भन्छन् विकारी पतित। पतित पावनको मतलब नै विकारी पतित कपडा धुनुभयो। अलग अलग धर्ममा अलग अलग भाषामा आफ्नै किसिमले परमात्मालाई यसरी प्रार्थना गरेको हुन्छ, पुकारा गरेको हुन्छ, समयको बारेमा बताइरहेको हुन्छ। त यो सतयुग होइन, जुनसुकै भाषामा जसरी भने पनि उही एक परमपिता परमात्मा हुनुहुन्छ। अकाल मूर्त होइन, निराकार होइन, एउटै बाबा हुनुहुन्छ, सत्य हुनुहुन्छ, जसले अहिले सतयुग स्थापना गर्नको लागि यो कार्य गरिरहनु भएको छ, ब्रह्मतनमा आउनुभएको छ। त पतितलाई पावन बनाउनेवाला पनि बाबा नै हुनुभयो होइन। पतित पावन बाबाले यो पतित विकारी मनुष्य आत्मालाई सफा गर्नुहुन्छ। त्यसैले उहाँको महिमा गाउँछन्। फेरि भन्छन् असङ्ख्य चोर हरामखोर, यो पनि समयको नै महिमा हो। फेरि नानकले भन्छन् सोच पतित पावनको बारेमा, अनि उहाँमाथि बलिहार जान्छन्। अवश्य जब उहाँ आउनुभयो त्यसरी नै बलिहार, त्यसपछि नै बलिहार जान्छन्। बाबा भन्नुहुन्छ म अहिल्या गणिका साधुहरूको पनि उद्धार गर्न आउँछु। त्यसैले तिनीहरू अवश्य सबै पतित ठहरिए। अब यो हो बेहदको कुरा, त अवश्य बेहदको मालिक नै आएर बुझाउनुहुन्छ। हरेक धर्मपिताले आफ्नो तरिकाले व्याख्या गरेका छन्, तर रियल कुरा चाहिँ बाबाले स्वयं नै आएर बताउनुहुन्छ। धर्मपिताहरूको पनि पिता परमपिता परमात्माले होइन, विश्वको मालिक परमात्माले यो सम्पूर्ण रहस्य अहिले आफै आएर बताइरहनु भएको छ क्लियर रूपमा। ब्रह्मा विष्णु शङ्कर पनि मेरा रचना हुन्। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना, शङ्करहरूद्वारा अनेक धर्मको विनाश। अरू जो आउँछन् केवल आफ्नो धर्मको स्थापना गर्छन्। यस्तो होइन, ती गुरुहरू सद्गति दाता हुन्। सद्गति कसको गर्ने? उनको वंशावलीको नै पुरा वृद्धि भएको छैन भने सद्गति कसरी गर्नुहुन्छ? बाबा भन्नुहुन्छ म आएर आदि सनातन धर्मको स्थापना र अधर्मको विनाश गराउँछु। यस समयमा सबै तमोप्रधान पाप आत्मा बनेका छन्। मनुष्य जो यस बेहद ड्रामाका पाठधारी हुन्, उनीहरूलाई थाहा हुनुपर्छ सृष्टि चक्र कसरी घुम्छ। बाबा आएर हामी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। यो पनि सम्झिन्छन् अवश्य बाबा आएर स्वर्ग सत्य खण्डको स्थापना गर्नुहुन्छ र झुट खण्डको विनाश गर्नुहुन्छ। सत्य खण्डको स्थापना गर्ने उहाँ सत्य ठहरिनु भयो नि। यो सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। सबैले त धारण गर्न सक्दैनन्, किनकि धेरै देह अभिमान छ।
जति देही अभिमानी हुन्छौँ, आफूलाई आत्मा अशरीरी सम्झन्छौँ, बाबालाई याद गर्छौँ, त्यति धारणा हुन्छ। देह अभिमानलाई धारणा हुँदैन। योगबाट नै आत्माका पाप दग्ध हुन्छन्। दिनमा त देह अभिमान हुन्छ। त्यसैले देही अभिमानी भन्ने प्र्याक्टिस कहिले गर्नुपर्छ? बाबा भन्नुहुन्छ निन्द्राजित बन। बाबाले कति राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ। बाबाले हामीलाई यो योग अभ्यासको लागि विशेष समय बिहानको दिनुभएको छ नि। अमृत बेलाको समय ढिलोसम्म सुत्नेहरूको लागि त अलिकति निन्द्रा त्यागेर छिटो उठ्नुपर्छ। दिनमा त विभिन्न धन्दाधोरी सम्बन्ध सम्पर्कमा आउँदाखेरि व्यक्तिको प्रभाव पर्छ, देहको प्रभाव पर्छ, देह अभिमान हुनसक्छ। त्यसकारण बाबा अटेन्सन दिलाउँदै हुनुहुन्छ। कति यस्ता पनि बच्चाहरू छन् जसले मुरली नै सुन्दैनन्। पढाइ त मुख्य हो, जसरी पनि मुरली पढ्नुपर्छ। तर यस्तो पनि होइन कि विकारमा गिरिरहने अनि मुरली चाहिँ मागिरहने। विकारमा नगिर्ने ग्यारेन्टी नगरेसम्म मुरली पठाउन हुँदैन। जसले मुरली पढ्दैनन् उनको के गति होला? राम्रा राम्रा बच्चाहरूले पनि मुरली पढ्दैनन्, उल्टो नसा चढ्छ। नत्र एक दिन पनि मुरली मिस गर्नु हुँदैन। धारणा हुँदैन भने बुझ्नुपर्छ देह अभिमान छ। जसले उच्च पद पाउन सक्दैन, बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, बच्चाहरूले पनि सम्झाउनु पर्ने हुन्छ। बाबा त बाहिर जान सक्नुहुन्न। बाबाले बच्चाहरूको अगाडि नै सम्झाउनुहुन्छ, यी बढी मम्मा पनि गुप्त छन्। शक्ति बाहिर जान सक्छ, कन्फरेन्स हुन्छ, त्यसमा आदि सनातन देवी देवता धर्मको त कुनै प्रतिनिधि हुँदैन। यो पोइन्ट पनि सम्झाउनु पर्छ। अरू पनि जति पनि धर्मपिता आउँछन् उनीहरू केवल धर्म स्थापना गर्न आउँछन्, न कि अधर्महरूको विनाश गर्न। सत्य धर्मको स्थापना अनेक अधर्महरूको विनाश सङ्गममा नै हुन्छ। जब उत्रिने कला हुन्छ अनि बाबा आउनुहुन्छ। चढ्ती कला त एकैपटक हुन्छ। यसमा एक श्लोक पनि छ, बाल्यकालमा पढेको थिएँ। गुरु नानकले भनेका छन्, सबै निन्दक हुन्, झुटा हुन्, कुनै पनि पवित्र रहँदैनन्। सिख धर्ममा अकाली हुन्छन्, जसमाथि कालो चक्र पनि देखाउँछन्। यो हो स्वदर्शन चक्र। यो पनि पवित्रताको निशानी हो। कङ्गन पनि बाँध्छन्, दुवै पवित्रताका निशानी हुन्। तर तिनीहरूले यसको अर्थ जान्दैनन्, न पवित्र रहन्छन्। जनै पनि पवित्रताको निशानी हो। आजकल त सबै थोक उडाइदिएका छन्। यसरी चाहे यो हिन्दू धर्ममा, चाहे सिख धर्ममा, चाहे कुनै पनि धर्ममा विभिन्न यादगारहरू त छन्। त्यसको वास्तविक अर्थ के हो त? त्यो कुरा नजानेर त्यसको धारणा छैन। यो कुरा बाबा अहिले उदाहरण दिएर बुझाउनु भयो। त्यो यसरी त्यो चक्र, कालो चक्र देखाउनु, होइन, जो सिख धर्ममा अकालीहरूको होइन कालो चक्र देखाउनु स्वदर्शन चक्रको निशानी हो। कङ्गन बान्नु पवित्रताको निशानी हो। हिन्दूहरूले जनै लगाउनु, धागो बान्नु यो पवित्रताको निशानी हो। अर्थात् पवित्रताको धारणा जीवनमा गर्नुपर्छ। धारणा गरेनौँ, पवित्र भएनौँ, बाँकी कङ्गन र धागोले मात्रै त केही रक्षा गर्दैन। त्यसकारण बाबा भन्नुहुन्छ यो सबै अहिले गर्नुको आवश्यकता छ। आजकल त सबै थोक उडाइदिएका छन्। ब्राह्मण कुल हो उत्तम, फेरि पनि ठुलो टुप्पी राख्छन्, तर पावन त कोही पनि बन्दैनन्। टुप्पीको अर्थ त स्थितिमा उचाइ, होइन, हुनुपर्ने उच्च स्थिति बनाउने हो। सोचाइ उच्च, पवित्र खानपान रहनसहन पवित्र हुनुपर्ने हो नि टुप्पीको अर्थ त। कपाल त लामो टुप्पी, होइन, कपाल अरू काटेर टुप्पी त राख्यो लामो, तर स्थिति विचार त्यस्तो भएन, होइन, धारणा भएन भने क्या फाइदा फेरि। बाबा भन्नुहुन्छ पावन त कोही पनि बन्दैनन्। पतित पावन एउटै परमात्मा आएर सबैलाई पावन बनाउनुहुन्छ। यस्तो होइन बुद्ध, क्राइस्ट आदि कुनै पतित पावन थिए। गुरु त दुनियाँमा अनेक छन्, सिकाउनेहरू, पढाउनेहरू, बाँकी सर्वका सद्गति दाता। पतित पावन एउटै हुनुहुन्छ। सबैलाई पावन बनाएर साथमा लिएर जानको लागि म नै आउँछु। ज्ञान सागरको साथमा सहयोगी तिमी ज्ञान गङ्गा पनि हौ। गङ्गा नदीमा पनि देवीको चित्र राखिदिएका छन्। अब वास्तवमा ज्ञान गङ्गा तिमी हौ, तर तिम्रो अहिले पूजा हुँदैन, किनकि तिमी अहिले लायक बनिरहेका छौ, पुजारीबाट पूज्य बनिरहेका छौ। फेरि तिम्रो पुजारीपना खत्तम हुनेछ। यो रहस्य सम्झाउनुहुन्छ, तर कसैको बुद्धिमा बस्दैन। कदम कदम बाबाको श्रीमतमा चल्नुपर्छ। देह अभिमान छोड्दै जाऊ।
यी सबै मित्र सम्बन्धी आदि खत्तम हुनेछन्, हामी सबै जानेछौँ। तर दुनियाँ त रहन्छ नि। बाबा भन्नुहुन्छ, म नयाँ सृष्टिको रचयिता हुँ, तर म आउँछु त पतित दुनियाँमा नै। त्यसैले त मलाई पतित पावन भन्छन्। अवश्य पतित दुनियाँ हुन्छ, पावन दुनियाँमा त पतित हुँदैनन्। परमात्मालाई स्वर्ग स्थापना गर्नु छ, त्यसैले उहाँलाई हेभिनली गड फादर भन्छन्। क्राइस्टले स्वर्ग स्थापना गर्दैनन्। हो, त्यति बेला जो आत्मा माथिबाट आउँछ ऊ सतोप्रधान हुन्छ। बाँकी अरू कसैले पनि पतितबाट पावन बनाउँदैन। तिमी बच्चाहरूले अहिले यस्तो कुनै विकर्म गर्नु हुँदैन जस कारण पतित बनियोस्। देह अभिमानबाट नै विकर्म बन्छन्। तिमीले ग्यारेन्टी गर्छौ अरू सङ्गत तोडेर एक सङ्गत जोड्नेछु। अब तिमीले प्रतिज्ञा पुरा गर, नत्र दण्ड खानेछौ। ग्रन्थमा पनि छ, चढ्ती कला तेरे बहाने सर्वका भला। शब्द राम्रा छन्, तर जे जति पढेका छौ त्यसलाई त बिर्सिनुपर्छ। बाबालाई त बच्चाहरूको नाम पनि पुरा याद छैन, किनकि शिव बाबालाई याद गर्नु छ। त्यसैले यी बाबाले भनिदिन्छन्, खुस रहो, आबाद रहो, न बिर्सो न याद रहो। तर सेवादारी बच्चालाई बाबा याद अवश्य गर्नुपर्छ। फलाना धेरै राम्रो सहयोगी छ, धनवान त घोर अन्धकारमा परेका छन्, कसैलाई थाहै छैन मृत्यु सामुन्ने खडा छ। भगवान बाच, मैले राजयोग सिकाउँछु, त्यसैले अवश्य ज्ञानद्वारा गडेज अफ वेल्थ बन्छौ। यो सारा राजधानी बनिरहेको छ, नम्बरवार। तिमीलाई थाहा छ, नम्बरवार हामी सबैले पढिरहेका छौँ। बाबा भन्नुहुन्छ, मैले राजधानी स्थापना गरिरहेको छु, अनेक धर्महरूको विनाश गराउँछु। परम सद्गुरु एउटै हुनुहुन्छ, उहाँ सर्वोच्च एक भगवान हुनुहुन्छ। यही गायन गरिएको छ। सर्वोच्च भनेर ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भनिँदैन। त्यसैले रामकृष्णलाई भगवान कसरी भन्न सकिन्छ? उहाँ त हुनुहुन्छ ज्ञानका सागर, पतित पावन। भगतले भगवानलाई याद गर्छन्, ब्रह्मा विष्णु शङ्करलाई कहाँ याद गर्छन् र? अहिले व्यभिचारी बनेका छन्। त्यसैले कति राम्रा राम्रा कुरा धारण गर्नु छ। जे गरिन्छ त्यो पाइन्छ। ज्ञान गङ्गा तिमी हौ, तिमी नदीहरूको नै किनारा छ। सागर त कहीँ जान सक्नुहुन्न, तर त्यो हो जड सागर, यो हो चैतन्य। त्यसमा त एक तुफानको लहर उठ्यो भने धेरै नोक्सान हुन्छ। विनाशको समयमा जोडसँग तुफान आउँछ, सबै खण्ड टापु आदि समाप्त हुन्छन्, समय लाग्दैन। प्राकृतिक प्रकोपलाई ईश्वरीय कार्य भनिदिन्छन्। त्यसैले भनिएको छ, शङ्करद्वारा विनाश। त्यसैले ईश्वरीय कार्य नै भयो नि। तर बाबा भन्नुहुन्छ, मैले कुनै यस्तो डाइरेक्सन आदि दिन्न। शङ्करद्वारा विनाश भनेको हुनाले ईश्वरीय कार्य भन्ठाने। बाबा भन्नुहुन्छ, मैले यस्तो कुनै डाइरेक्सन दिन्न। ईश्वर त शिव परमात्मा बाबा हुनुभयो। यो सबै ड्रामामा निश्चित छ। तुफान, प्राकृतिक प्रकोप आदि सबैले आफ्नो काम गर्नेछन्। कल्प कल्प यो प्रकोप आउनु नै छ र सबै खण्ड खत्तम हुन्छन्। बाँकी एक भारत खण्ड रहनेछ। त्यसको लागि तयारी हुन्छ, रिहर्सल भइरहेछ। यो नेचुरल खेल बनेको छ। तिमी शिव शक्तिहरूले नै कहीँ गएर सम्झाउन सक्छौ। तिमीहरू सबैले चाहन्छौ शान्ति स्थापना होस्, तर तिमीलाई थाहा छ शान्ति कहाँ हुन्छ, सुख कहाँ हुन्छ, दुःख कहाँ हुन्छ। यो त अहिले बाबाले बताउनु भयो नि, शान्तिधाम, सुखधाम, दुःखधामको बारेमा बाबाले सबै परिचय दिनुभएको छ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। अहिले दुःखधाम हो, यहीँ सुखधाम थियो। आदि सनातन देवी देवताहरूको राज्य थियो। कलियुग हो दुःखधाम, यसको विनाश अवश्य हुनु छ। पहिले अन्त्य भएर फेरि आदि हुनु छ। मध्यमा छन् अनेक धर्म। सतयुगमा एक धर्म थियो। यो ड्रामाको चक्र हो। यसमा मुख्य 4 धर्म छन्। एक धर्मको पाङ्ग्रा गुम गरिदिएका छन्। आदि सनातन देवी देवता धर्म त अहिले लोप भएको छ। देवता धर्म स्थापना गर्ने को हुनुहुन्छ यो बताऊ? परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ।
वास्तवमा तिमी पनि प्रजापिता ब्रह्माका सन्तान हो, शिवका पनि सन्तान हो। ब्रह्माका सन्तान हुनाले आपसमा भाइ बहिनी हौ। तिमीलाई थाहा छ हामी उहाँका बनेका छौँ। परमपिता परमात्माले पहिले ब्राह्मण धर्म रच्नुहुन्छ। ब्राह्मण धर्म हो चोटी, अरू सबै धर्म पछि आएका हुन्, नम्बरवार। आखिरमा तिम्रो प्रत्यक्षता हुनु छ अवश्य। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा ज्ञानको धारणाको लागि जति हुन सक्छ देही अभिमानी रहने गर। रातमा जागेर अशरीरी बन्ने अभ्यास गर। दोस्रो पोइन्ट, जसरी पनि मुरली सधैँ सुन्नु वा पढ्नुपर्छ। एक दिन पनि मिस गर्नु हुँदैन। अरू सङ्गत तोडेर एकसँग जोड्ने प्रतिज्ञा गर। वरदान छ, बिन्दु रूपमा स्थित भएर उड्ती कलामा उड्ने डबल लाइट भव। बिन्दु रूपमा स्थित भएर उड्ती कलामा उड्ने डबल लाइट भव। यसको विस्तारमा, सदा स्मृतिमा राख हामी बाबाको नयनका तारा हौँ। सदा स्मृतिमा राख हामी बाबाको नयनका तारा हौँ। नयनमा तारा अर्थात् बिन्दु नै समाहित हुन सक्छ। नयनमा तारा अर्थात् बिन्दु नै समाहित हुन सक्छ। आँखामा हेर्ने विशेषता पनि बिन्दुको हुन्छ। आँखामा हेर्ने विशेषता पनि बिन्दुको हुन्छ। त्यसैले बिन्दु रूपमा रहनु यही उड्ती कलामा उड्ने साधन हो। बिन्दु बनेर हरेक कर्म गर्यो भने लाइट रहन्छौ, हल्का रहन्छौ, बोजिलो हुँदैनौ। आत्मा बिन्दु आफूलाई सम्झेर कार्य गर्छौँ भने कुनै पनि बोझ उठाउने स्वभाव नहोस्। मेरोको सट्टा तिम्रो भन्यो भने डबल लाइट हुन्छ। मेरो केही होइन, सब बाबाको म निमित्त भनेर गर्दैछु। अनि स्थिति डबल लाइट हुन्छ। स्व उन्नति वा सेवा, विश्व सेवाको कार्यको पनि बोझ अनुभव हुँदैन। स्लोगन, विश्व परिवर्तक उही हो जसले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्छ। विश्व परिवर्तक उही हो जसले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्छ। यो छ लवलीन स्थितिको अनुभव गर्नका लागि चिन्तन। देहको स्मृतिमा यसरी विलिन हौ जसले गर्दा देह अभिमानको, दिन रातको, भोक प्यासको, सुखका आरामका साधनहरूको कुनै पनि कुराको आधारमा जीवन नहोस्। अनि भनिन्छ लभमा लवलीन स्थिति। जसरी बाबा ज्योति स्वरूप हुनुहुन्छ, लाइट माइट रूप हुनुहुन्छ, त्यसै गरी बाबा समान स्वयं पनि लाइट माइट रूप बन। लवलीन स्थितिको अनुभूति गर्नका लागि अब कुनै पनि चिज प्राप्ति अप्राप्ति, भोक प्यास, दिन रातको प्रभावमा आयो भने त्यो स्थिति बन्न सक्दैन। त्यसको आधारमा जीवन नहोस् भन्नुभयो बाबाले। त्यो भए पनि ठिक छ, नभए पनि ठिक छ। हामी त यो बाबाको यादमा, ज्ञानको चिन्तनमा, राम्रो सोचमा मस्त छौँ भने केही कुरा थोरै कम प्राप्ति भएर पनि दुःखी हुँदैन नि। त्यही आधारमा जीवन छ भने राम्रो लाउन पाउँदा खुसी हुने, अलि होइन नपाउँदाखेरि दुःखी हुने, त्यो नै। जीवन निर्वाह भइरहेछ, शरीर निर्वाह भइरहेछ, त बाँकी अन्य कुरा धेरै यस्तो कुराहरूको प्रभावमा आउनु हुँदैन। यसैको आधारमा जीवन बनाउनु हुँदैन। हाम्रो जीवनमा सुखको लागि खुसीको आधार भनेको त राम्रो सोच हो। त्यस कारण बाबाले यहाँ हामीलाई देहको भानलाई भुलेर आत्मिक अभ्यासको लागि बाबाले विशेष यसले अभ्यासको लागि जोड दिनुभएको छ। र बाबा ज्योतिबिन्दु हुनुहुन्छ, हामी आत्मा पनि ज्योतिबिन्दु छौँ। यसरी यही तरिकाले हामीले योग अभ्यास गर्ने र लाइट स्वरूप र माइट स्वरूप बन्ने भनेर बाबाले आजको चिन्तन दिनुभयो।
कच्चा मुरलीको सारमा थियो मिठे बच्चे, देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। त्यसैले प्रतिज्ञा गर सबै सङ्गत तोडेर एक सङ्गत जोड्नेछु। प्रश्न उत्तरमा थियो कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झिन्छन्। ड्रामामा यिनी जुन प्राकृतिक प्रकोप आउँछन्, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु आदि खतम हुन्छन्, जसको रिहर्सल अहिले पनि भइरहन्छ। यो सबै प्राकृतिक खेल हो। यसलाई मनुष्यले ईश्वरीय कार्य भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ मैले कुनै डाइरेक्सन दिन्न, यो सबै ड्रामामा निश्चित छ। ओम शान्ति। याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है। मधुबन का हर कण कहता है, हम बच्चों का मन कहता है, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है। हमको लगते आँखों के तारे तुम बाबा, कितना ही प्यार दिया बाबा, बाबा याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है। साकार बिना सुना लगता बाबा, प्यारा तेरा ये उपवन, अव्यक्त प्यार फिर भी मिलता, तुम बना रहे जीवन धन धन। संसार बदलने वाले बाबा, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है, याद तुम्हारी आती है बाबा, याद तुम्हारी आती है। बाबा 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 जवाब ही नहीं दे, क्या हुआ? लेकिन इतना देखते भी लगे कोई लाइट जा रही है। दिन जनवरी 18 का जो जो करीब आने लगता, तेरी यादें बढ़ने लगती है, मन नई प्रेरणा है पाता, हे नव